बचत गर्ने बानी राम्रो हामी सबैको। जनमुखी सहकारी साझा हो सबैको। आजकोले बचत गरे भोलिले खर्चा समृद्धि का लागि अनिवार्य शर्ता। बनो असल बचत करता बनो असल ऋणी। जनमुखी सहकारीले अब योगदान दिने। कृषि पशुपालन बाट सदस्य को भयो समृद्धि। वीरेन्द्र नगर जन्मिएर लेकवेशिर भेरी गंगामा वृद्धि। जनमुखी कृषि तथा पशुपालन सहकारी अब हुन्छ परिवर्तन, अब हुन्छ रोजगारी। स्वागत गर्दै आजको जनमुखी कृषि तथा पशुपालन सहकारी संस्थाको 14औं साधारण सभाको लागि इकाइ आज वीरेन्द्रनगर इकाइ नम्बर 3 अन्तर्गतको इकाइ सभा सञ्चालन गर्न यहाँहरू समक्ष अनुमति चाहन्छु। र यस सभालाई सञ्चालन गर्न र व्यवस्थापन र सबै कुरा व्यवस्थित रूपले सञ्चालन गर्नुपर्ने भएको हुनाले चाहिँ हामी यो संस्थाको सभा अध्यक्षता गरिदिनु हुन म यस संस्थाका आदरणीय अध्यक्ष मधुबनजीलाई यस सभाको सभा अध्यक्ष गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर विभिन्न अतिथिज्यूहरूको आसन ग्रहण म अब अध्यक्षजीको अनुमतिले अतिथिज्यूहरूको आसन ग्रहण गराउन गइरहेको छु। सबैले ताली बजाएर चाहिँ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो चाहिँ अतिथिज्यूहरूको हुनुहुन्छ र हामीलाई चाहिँ लामो समयदेखि सँगसँगै सहयोग गर्दै आउने आजका प्रमुख अतिथि वडा नम्बर 10 का वडा अध्यक्ष दिलबहादुर काजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर जिल्ला सहकारी सङ्घका व्यवस्थापक ढाकाराम देवपानीजीलाई अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर राष्ट्रिय सहकारी राष्ट्रिय कृषक समूह महासंघ कर्णाली प्रदेशका आदरणीय अध्यक्ष सन्तबहादुर केसीजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर जीवन ज्योति बहुउद्देश्य सहकारी संस्थालाई हामीले आमन्त्रण गरेका थियौँ। कोही आउनु भएको छ भने यहाँ अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको रूपमा हुनुहुन्छ हाम्रा पत्रकार नेपाल टेलिभिजनका मानबहादुर ओलीजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर हामीसँग सल्लाहकार 2 जना हुनुहुन्छ। यस संस्थामा लामो समयसम्म संस्थालाई सम्हाल्दै आउनुभएका संस्थाका अहिले उहाँ सल्लाहकारको रूपमा हुनुहुन्छ र सल्लाहकार हुनुहुन्छ नम्बर 1 मा वीरेन्द्र कुमार थापा। अतिथिको आसन गरिदिनु हुन म अनुरोध गरेँ। यसै गरेर अर्को सल्लाहकार हुनुहुन्छ बिन्दु चौधरी। यसै गरेर अब हाम्रो अतिथिहरूको चाहिँ आसन ग्रहणको लगभग सकिएको छ र त्यस्तो केही परेमा फेरि हामी अतिथिको आसन ग्रहण गराउने नै छौँ। र यसै गरेर अन्य अतिथिहरूमा हाम्रो लेखा समितिका संयोजक र लेखा समितिका सदस्यज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर सञ्चालक समितिका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र अन्य सदस्यज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर त्यसभन्दा पहिले विभिन्न समयमा सञ्चालक समितिको रूपमा काम गरेर
बसेर अहिले आफ्नो सदस्यको रूपमा भए पनि उहाँहरूलाई पनि अतिथिको आचरण ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र अगाडि इतिहासमा आइदिन पनि अनुरोध गर्दछु यदि हुनुहुन्छ भने। अब हाम्रो अतिथिज्यूहरूलाई टीका र माला लगाइदिनु हुन म हाम्रा कर्मचारी शोभा मच्छेल र कौशिला दर्लामीलाई अनुरोध गर्दछु। हामी कहाँ अतिथिको रूपमा उपस्थित हुनुहुन्छ नेपाल पत्रकार महासंघ सुर्खेत जिल्ला निवर्तमान अध्यक्ष ललित बसेल, नेपाल प्रेस युनियन केन्द्रीय उपमहासचिवलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासंघ सुर्खेत जिल्लाका निवर्तमान अध्यक्ष ललित बसेलज्यू पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यता कार्यक्रम सुरु हुँदैछ। अब हामी आजको यस इकाइको सभाको उद्घाटन कार्यक्रम रहेको छ। उद्घाटन पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु आजका प्रमुख अतिथि हाम्रा 10 नम्बर वडाका वडा अध्यक्षज्यू र विभिन्न अतिथिज्यूहरूले चाहिँ सहयोग गरिदिनु होला। अब एकचोटि चाहिँ हामी यो हरेक कार्यक्रम गर्दाखेरि हामी राष्ट्रलाई सम्झने कार्यक्रममा हाम्रो उद्देश्य रहेको तब हाम्रो योजना रहेको कारणले गर्दाखेरि राष्ट्रिय गानको तयारी गरिदिनु हुन हाम्रो साथीहरू यसमा सहभागी भइदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य अथवा स्वागत गर्नको लागि चाहिँ यहाँ उपस्थित सम्पूर्ण चेयर सदस्य र अतिथि प्रमुख अतिथि सबैलाई स्वागत गर्नको लागि हाम्रो आदरणीय उपाध्यक्ष तुलसी पोखरेल स्वागत मन्तव्य सहित स्वागत गीत र नाच सहित आज उपस्थित हुनु भएको छ। यसमा सहभागी हुनुहुन्छ तुलसी पोखरेलको नेतृत्वमा र गीततर्फ गौरी दाहाल, बबिता चौधरी र मुनावली र नृत्यतर्फ हुनुहुन्छ सुनिता चौधरी र मैना कुमारी थापा। जनमुखी कृषि तथा पशुपालन सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, सञ्चालक समितिका साथीहरू, लेखा समितिका साथीहरू, सहकारी स्तरीकरण समितिहरू, कृषि समितिहरू, कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण शेर सदस्यज्यूहरूलाई स्वागत स्वागत स्वागत। अतिथि र उपस्थित पाहुनालाई स्वागत गर्छ। फुल र मालालाई फुल्यो कुरा छ, कृषिमै ध्यान दिनु पर्ने कुरा छ, कृषिमै ध्यान दिनु पर्ने कुरा छ। 14औं सभा मनाउन आएका छौँ हामी खुसी, कृषिमै भएका छौँ भुल्यो
पर्ने कुरा छ हाम्रो संस्था हुँदैछ साया यति भन्दै धन्यवाद सबैलाई भुल्यो कुरा छ कृषिमै ध्यान दिनु पर्ने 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 कुरा छ। हस् धन्यवाद। विभिन्न समितिका तर्फबाट प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। म यसमा यहाँहरू हाम्रा समितिहरूलाई सबै तयारी अवस्थामा रहन अनुरोध गर्दछु। आजको यो वर्षको चाहिँ वार्षिक चाहिँ प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म यस सहकारी संस्थाका आदरणीय सचिव कृष्ण कुमार विशेषज्यूलाई यस व्यासमा निमन्त्रण गर्दछु। कृषि तथा पशुपालन सहकारी संस्था 14औं वार्षिक सभाका अध्यक्षज्यू, प्रमुख अतिथि वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 का अध्यक्षज्यू र ड्यासमा आसीन सबै अतिथिज्यूहरू र जिल्ला कार्य समितिका सम्पूर्ण कार्य समिति साथीहरू र कर्मचारी प्रबन्धकज्यू लगायत शाखा प्रमुख कर्मचारी साथीहरू र आज हाम्रो निम्तोलाई स्वीकारेर सभाहरूमा उपस्थित भइदिनु हुने सम्पूर्ण हाम्रा सहयोगीहरूलाई म सचिवको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सचिवको प्रतिवेदन म वाचन गर्न सुरु गर्छु। राम्रोसँग सुनिदिनु हुन हार्दिक अपिल पनि गर्न चाहन्छु। कृषि पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गर्नका लागि जनमुखी कृषि तथा पशुपालन सहकारी संस्था 14औं वार्षिक साधारण सभामा हाम्रो आतिथ्यलाई स्वीकार गरी उपस्थिति हुनुभएका अतिथि महानुभावहरू भाइहरूलाई स्वागत गर्न चाहन्छु। र कुनै पनि संस्थाका लक्ष्य उद्देश्य तोकिएको समय पूरा गर्न कुशल नेतृत्व दक्षता एवं प्रतिबद्ध र लगनशील जनशक्ति समय अनुकूलको कार्य व्यवस्थापन समय समीक्ष नीति विधि र प्रविधिको प्रयोग गर्न आवश्यक हुन्छ। यसको उचित व्यवस्थापनबाट मात्र शेयर सदस्यको चाहना अनुसार प्रभावकारी सेवा प्रदान गर्न सम्भव भएकाले यतातर्फ पनि हामी सचेत रहेका छौँ। सञ्चालक समिति उपसमिति कर्मचारीको आन्तरिक क्षमता वृद्धि ध्यान दिने हो भने सहकारी संस्थालाई आफ्नै कारण अप्ठ्यारो अवस्थामा पुर्याएका हुनेछौँ। सहकारी संस्थालाई व्यक्तिगत रूपमा सञ्चालन गर्न अलग अलग कामको लागि अलग अलग विभागीय प्रणाली अनुसार अलग अलग कार्यक्रम नीति तथा कार्यविधिहरूको निर्माण गरी कार्य सम्पादन गर्न प्रणालीको विकास गरिएको छ। सदस्यहरूले प्राप्त गर्ने सेवालाई गुणस्तरीय र विश्वसनीय निर्माण गर्न कार्य सम्पादन गर्न प्रणालीको विकास गरिएको छ र गुणस्तरीय विश्वसनीय बनाउन प्रविधिको प्रयोग गरी सरल सहज बनाइनेछ। यस सहकारी संस्थाको साधारण सभाको अवसरमा सम्पन्न हुने गइरहेको 13औं वार्षिक साधारण सभा संस्थाको प्रगति प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। पेज नम्बर 6बाट 11 सम्म हेर्न अनुरोध गरेँ र जनमुखी सहयोग राहत कोष भन्ने छ। यस सहकारी संस्था 2081 4 1 गतेदेखि 2082 3 23 32 गतेसम्म सदस्य 2 जनाको निधन भएकोमा सदस्यको आश्रित परिवारलाई 40,000, श्रीमानको निधन भएको 2 जनालाई शेयर सदस्यलाई रु 14,500, यसै गरी 11 जना महिला शेयर सदस्यलाई सुत्केरी पोषणको लागि रु 22,000, बिरुमा राजकोटकी श्रीमानको बिरामी खर्च रु 5,000 गरी जम्मा 81,500 तपसिल अनुसारको विवरण उल्लेखित राहत वितरण गरिएको छ। यसमा 1 नम्बरदेखि 7 नम्बरको 11 सम्म हेर्न अनुरोध गरेँ। त्यस्तै नम्बर 2 मा छ
बचतको ब्याज दर भन्ने छ। संस्था सदस्यहरूले विभिन्न कार्यक्रम जम्मा गरेको बचत ब्याज पौष मसान्त तथा असार मसान्त गरी जम्मा ब्याज 55,75,526 रुपियाँ 20 पैसा सदस्यकै बचत खातामा जम्मा गरिएको छ। र 3 नम्बरमा छ अन्य क्षेत्रमा लगानी। हामीले सेयर जम्मा गरेका छौँ। राष्ट्रिय सहकारी ब्याङ्क, जिल्ला सहकारी सङ्घ, जिल्ला कृषि सहकारी सङ्घ, कृषि समन्वय समिति, शीत भण्डार सेयरमा 15,32,115 रुपियाँ हाम्रो सेयर लगानी गरेका छौँ। र त्यस्तै नम्बर 4 मा छ बैठक तथा भेला भन्ने छ। बैठक तथा भेलामा 4 नम्बरमा स्वयं सचिवले हेर्नु होला। त्यसपछि नम्बर 5 मा छ संस्थाद्वारा सञ्चालित तालिम गोष्ठी तथा समीक्षा कार्यक्रमहरूको विवरण। यस सहकारी संस्थाद्वारा आर्थिक वर्ष तपसिलो अनुसारको तालिम गोष्ठी तथा वार्षिक समीक्षा कार्यक्रम सञ्चालन गरिएको छ। कमा हेर्नुहोला जनमुखी कृषि तथा पशुपालन सहकारी संस्था आयोजनामा तथा अन्य सङ्घ संस्थाको आयोजनामा संस्थामा आबद्ध सदस्यहरूको सञ्चालक तथा कर्मचारी सहभागी भई लिएको तालिम 8देखि 9 को 20 नम्बरसम्म सबै हेरिदिनु मैले आग्रह गरेँ। त्यसै गरी 6 मा छ यस सहकारी संस्थाको 14औं स्थापना दिवसको अवसरमा असार 15 गते विराटनगर 11 ढोलढुङ्गामा कृषि उपसमिति संयोजक श्री तुलसी पौडेलको सहयोगमा संस्थाका अध्यक्ष श्री मधुबनी विशीद्वारा उद्घाटन गरी धान दिवसको अवसरमा 55 जना सदस्यका संस्थाका पदाधिकारी कर्मचारी तथा सेयर सदस्यको उपस्थितिमा रोपाई कार्यक्रम सम्पन्न गरिएको थियो। गोमा छ यस सहकारी संस्थाको 13औं विराटनगर इकाइ सभा 81 कार्तिक 5 र 7 गतेका दिन जिल्ला समन्वय समितिको सभामा आयोजना गरिएको कार्यक्रममा तालिका नम्बर 2 मा उल्लेखित विवरण अनुसार पुरस्कार वितरण गरिएको थियो। पुरस्कारको तालिम नम्बर 2 मा पुरस्कार कसले पाछ भन्न सक्नुहुनेछ। तालिका नम्बर 2 मा छ पुरस्कार नमुना केन्द्र विराटनगर कराई खोला प्रथम भएको छ। अजमरी सिटे भएको छ लेकबेसी ढोलढुङ्गा तेस्रो भएको छ र नालाकी सोमा केन्द्र तेस्रो भएको छ। विराटनगर 11 मन्जु चौधरीको बचत सेयर जम्मा बढी गरेको उनीहरूले पुरस्कार पाउनु भएको थियो। त्यस्तै गरी बचत सेयर बढी जम्मा गरेर पुरस्कार पाउने हाम्रै प्रबन्धक हुनुहुन्थ्यो शेरबहादुर खड्काजी भेरीगाँ 2, यज्ञ गणेल हुनुहुन्थ्यो विराटनगर 10 रेडु उत्कृष्ट। त्यसपछि खुसीराम चौधरीको छोरीको बचत कोपिला बचतले बढी गरेर पाउनु भएको थियो। त्यसै गरी कार्य समितिबाट उत्कृष्ट कार्य समितिबाट निवर्तमान अध्यक्ष बिन्दु फरुन्जी हुनुहुन्थ्यो। त्यस्तै गरी तालिका नम्बर 3 मा छ पुरस्कारकै छ धेरीगाँको शान्तिपुर प्रथम भएको छ। सिम्बास द्वितीय भएको छ। मनसरी गुरुङ कोपिला बचत सबभन्दा बढी भयो उहाँले पाउनु भएको छ र छोरी चेतना गुरुङ हुनुहुन्थ्यो र कर्मचारीमा उत्कृष्ट केशव अधिकारी विराटनगर 12 पाउनु भएको थियो। त्यसपछि संस्थामा रहेका विभिन्न नीति तथा कार्यक्रम विधि निर्माण तथा संशोधन भन्ने छ। यो 8 नम्बरमा हजुरले स्वयं आफै हेर्नु होला। 9 नम्बरमा छ संस्था नवीकरण भन्ने छ, नवीकरण भइसकेको छ, त्यो आफै हेर्नु होला। अनुगमन तथा मूल्याङ्कन भन्ने छ नम्बर 10 मा, त्यो यसो हेर्नु होला। र अब रह्यो अनुगमन गरिने क्षेत्र र प्रक्रियाहरू भन्ने छ। लगानीसँग सम्बन्धित ऋण निवेदन तमसुक बिल भरपाई र सफ्टवेयरमा गरिएको लगानी प्रक्रिया छ। 2 मा छ असुलीका प्रक्रियासँग सम्बन्धित बिल असुली पेन्ट तथा सफ्टवेयरमा गरिएको असुलीका प्रक्रियाहरू छन्। 3 मा छ ऋण लगानी र उपसमितिबाट ऋण सदुपयोगताको लागि ऋणीहरूको व्यवस्था स्थलमा अवलम्बन छ। तेस्रोमा चौथोमा छ एभ्रिबेडको लागि कृषि उपसमितिबाट एभ्रिबेडको खरिद बिक्री तथा अनुगमनको सामग्री
अनुदानको सामग्री वितरण अवलोकन छ र 5 वर्ष कार्यक्रम प्रमुख सेवा केन्द्र तथा केन्द्र बैठक सञ्चालन गर्ने छ र अन्तमा यस सहकारी संस्थालाई अगाडि बढाउन सहयोग गर्नुहुने विभिन्न सहकारी गैर सहकारी तथा छाता सङ्गठनहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु र संस्थाको कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण सञ्चालक समिति, लेखा समिति, उपसमिति, कर्मचारी तथा शेष सदस्यहरू सबैलाई धन्यवाद दिन चाहन्छु र केही कुराहरू छुटफुट केही भएछ भने पछि बन्द सत्रमा लिखित रूपमा दिनुहुनेछ र त्यसलाई पुष्टि गर्ने अनुमति चाहँदै जय धन्यवाद, जय सहकारी। विशेष गरेर आर्थिक वर्ष वार्षिक आयकर नीति बजेटको विषयमा चाहिँ आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म यस संस्थाका आदरणीय कोषाध्यक्ष गौरी दाहालजीलाई अनुरोध गर्दछु। सम्पूर्णमा नमस्कार। यस जनमुखी कृषि तथा पशुपालन सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, यस संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, प्रबन्धकज्यू, यस संस्थाका कर्मचारी साथीहरू र शेयर सदस्य लेखा समितिका संयोजकज्यू र सदस्यज्यूहरू र यस संस्थाका सम्पूर्ण केन्द्रबाट र समूहबाट आउनुभएका व्यक्तिगत शेयर सदस्यज्यूहरूमा सम्पूर्णमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फ र यस संस्थाको तर्फबाट न्यानो अभिवादन, सहकारी अभिवादन टक्राउन चाहन्छु। कृषि पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गर्नका लागि यस जनमुखी कृषि तथा पशुपालन सहकारी संस्थाको 14औं वार्षिक साधारण सभामा हाम्रो आतिथ्यलाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका अतिथि महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। यस सहकारी संस्थाको साधारण सभाको अवसरमा सम्पन्न हुन गइरहेको 14औं वार्षिक साधारण सभामा संस्थाको आवत 2082-83 का लागि कार्यक्रम तथा नीतिहरू निम्नानुसार प्रस्तावित गरेको छु। तपसिल क कार्यक्षेत्र विस्तार 1, 2, 3 नम्बर बुदासम्म लेखिएको छ, यो चाहिँ हजुरले हेर्नुहोला। खमा छ केन्द्र समूह र सदस्य वृद्धि हस्तान्तरण निलम्बन तथा त्याग सम्बन्धी व्यवस्था 1 नम्बर बुदामा छ, यो पनि हेर्नुहोला। बचत तथा ऋण कार्यक्रम यो पनि 3वटा बुदामा लेखिएको छ, हजुरले हेर्नुहोला। यहाँ उद्यमशील कार्यक्रम केन्द्र वृद्धि तथा विघटन विवरण भनेको छ, यसमा पनि 4वटा बुदामा छ, यो पनि हेर्नुहोला। समूह वृद्धि तथा खारेजी विवरण 5वटा बुदामा लेखिएको छ, यो पनि हजुरहरूले पढ्नु होला है। सदस्य वृद्धि तथा त्याग विवरण पनि 4वटा बुदामा लेखिएको छ, यो पनि हजुरहरूले हेर्नुहोला। यतापट्टि 14 नम्बर पेजमा हेर्नुहोला। शेयर पुँजी कोष बचत तथा फिर्ता सम्बन्धी व्यवस्था शेयर पुँजी वृद्धि 1, 2, 3, 4 गरेर 6 नम्बरसम्म बुदामा लेखिएको छ, यो पनि हेर्नुहोला। खमा संस्थागत पुँजी वृद्धि 1 नम्बर बुदामा लेखिएको छ, यो हजुरहरूले हेर्नुहोला। बचत वृद्धि तथा फिर्ता सम्बन्धी व्यवस्था भनेको छ, यो चाहिँ हजुरको 3 नम्बरसम्म लेखिएको छ, यो पनि हजुरहरूले हेर्नुहोला। घमा छ ऋण लगानी तथा असुली सम्बन्धी व्यवस्था भनेर लेखेको छ, यो पनि 3, 4, 5, 6 नम्बरसम्म बुदामा छ, यो पनि हेर्नुहोला। बाह्य ऋणको लागि समन्वय तथा सामा ब्याज भुक्तानी व्यवस्था भनेको छ, यसमा 3वटा बुदामा लेखिएको छ, यो पनि हजुरहरूले हेर्नुहोला। सदस्यता नवीकरण समन्वय तथा शेयर लगानी सम्बन्धी व्यवस्था भनेको छ, यो पनि 5वटा बुदामा लेखिएको छ, यो पनि हेर्नुहोला। आन्तरिक तथा बाह्य लेखा परीक्षण 6 गरेर यतापट्टि पेज नम्बर 16 मा हेर्नुहोला। 6 नम्बरसम्म छ, त्यो चाहिँ हजुरहरूले हेर्नुहोला। त्यसपछि जमा छ तालिम गोष्ठी तथा सभा सञ्चालन सम्बन्धी व्यवस्था भनेको छ, यो चाहिँ 10वटा बुदामा लेखिएको छ, यो पनि हजुरहरूले हेर्नुहोला। सदस्य राहतमा सहभागिता तथा विवरण कार्यक्रम भनेर 3वटा बुदामा लेखिएको छ, यो पनि हजुरहरूले हेर्नुहोला। यहाँ सहकारी स्तरीकरण कार्यक्रमको निरन्तरता तथा स्तर वृद्धिमा सहभागिता भनेको छ, यो पनि 6वटा बुदामा लेखिएको छ, यो हेर्नुहोला। मानव संसाधन तथा प्रविधिको प्रयोग र भौतिक व्यवस्थापन मानव संसाधनको व्यवस्था
यो 6वटा बुदामा लेखेको छ। यो हजुरहरूले हेर्नुहोला। प्रवृत्तिको प्रयोग भने खमा 1 2 3 4 5 6 गरेर 8 नम्बरसम्म लेखिएको छ। यो पनि हजुरहरूले हेर्नुहोला। 18 नम्बरमा छ, पेज नम्बर 18 मा। अनुगमन मूल्याङ्कन तथा पुरस्कार भनिन्छ। यो पनि 4वटा बुदामा लेखेको छ। यो पनि हजुरहरूले हेर्नुहोला। बजेट सारांश भने चालु आर्थिक वर्षमा सबै कारोबारको बजेट एकै ठाउँमा समावेश गरिएको छ। अर्को वर्षदेखि अलग अलग गरी समावेश हुने गरी व्यवस्था मिलाइने छ। क्रम सङ्ख्या दायित्व विवरण यस वर्ष आर्थिक वर्ष 2082-83 को बजेट विवरण भनेको छ। यसमा दायित्व विवरण, शेयर पुँजी रकम, कोष रकम रु, बचत रकम हिसाब, बाह्य ऋण हिसाब, अनुदान हिसाब, भुक्तानी दिनुपर्ने हिसाब गरेर गत वर्ष र यथार्थमा छ। यो जम्मा दायित्व हिसाब गत वर्षको यथार्थ र यस वर्षको लक्ष्य गरेर अहिले चाहिँ कुल जम्मा 12,30,30,605 रुपियाँ 75 पैसा अनुमानित गरिएको छ, लक्ष्य दिएको छ। शुद्ध बचत नोक्सान 56,307 रुपियाँ 60 पैसा भएको छ। कुल दायित्व हिसाब 12,30,86,913 रुपियाँ 35 पैसा कुल दायित्व हिसाबमा लक्ष्य लिएको छ। आर्थिक वर्ष 2082-83 को बजेट विवरण सम्पत्ति विवरणमा छ। नगद, बैंक हिसाब, सङ्घ संस्थामा लगानी, सदस्यहरूको ऋण लगानी, प्राप्त गर्न बाँकी जिन्सी सम्पत्ति, माल मौजात गरेर गत वर्ष र यथार्थ दुवैको यहाँ लेखिएको छ। त्यस कुल जम्मा पनि यता पछाडि लेखिएको छ, हेर्नु होला। त्यसपछि जम्मा सम्पत्ति हिसाब चाहिँ गत वर्षको यथार्थ र यस वर्षको लक्ष्य अनुसार 12,30,86,913 रुपियाँ 35 पैसा चाहिँ लक्ष्य लिएको छ, पुर्याउने लक्ष्य लिएको छ। आर्थिक वर्ष 2082-83 को बजेट विवरण चाहिँ आम्दानी विवरणमा सामान बिक्रीबाट आम्दानी, ऋणमा ब्याज आम्दानी, बैंकमा ब्याज आम्दानी, शेयर लगानीमा आम्दानी, अन्य सञ्चालन आम्दानी गरेर जम्मा आम्दानी हिसाब चाहिँ 1,51,15,986 रुपियाँ 19 पैसा रहेको छ। पेज नम्बर 20 मा हेर्नुहोला। क्रम सङ्ख्या खर्च विवरण छ। 2082-83 को बजेट विवरण खर्च विवरणमा छ। सामान खरिद खर्च भयो एउटा, कर्मचारी खर्च, बैठक अनुगमन खर्च, कार्यक्रम खर्च, वित्तीय तथा सुरक्षा खर्च, प्रशासनिक खर्च गरेर जम्मा खर्च चाहिँ गत वर्षको यथार्थ र यस वर्षको लक्ष्य गरेर जम्मा कुल जम्मामा चाहिँ 1,50,59,678 रुपियाँ 59 पैसा रहेको छ। शुद्ध बचत नोक्सान चाहिँ 56,307 रुपियाँ 60 पैसा। कुल खर्च हिसाब चाहिँ 1,51,15,986 रुपियाँ 19 पैसा रहेको छ। अन्तमा यस सहकारी संस्थामा आबद्ध कतिपय शेयर सदस्यज्यूहरूले अझै पनि ऋण बिनाको बहाना गरी संस्थामा बचत तथा शेयरको रूपमा जम्मा गरेका दाजुभाइ दिदीबहिनीहरूको बचत तथा शेयर जोखिममा पारिदिनु भएको कारणले कारण संस्थाले ठुलो मात्रामा जोखिम कोषको व्यवस्था गर्नु परेको कारण संस्थाले शेयरमा लगानी गरेका सदस्यहरूलाई लाभांश वितरण गर्न कठिन परेको छ। शेयर लगानीकर्ताको योगदानलाई संस्थाले उच्च मूल्याङ्कन गरेको छ। संस्थाबाट र केन्द्रबाट लगानी भएको ऋण नियमित किस्ता बुझाउन अटेर नगरी नियमित बुझाउनको लागि अनुरोध गरिन्छ। अन्यथा सहकारी संस्थाले यस नियम अनुसार कारबाही गर्न बाध्य हुने कुराको जानकारी गराउँदै सबै आदरणीय शेयर सदस्यहरूलाई सचेत रही संस्था सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुन भएको म कोषाध्यक्षको तर्फबाट हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। संस्थालाई अप्ठ्यारो परिस्थितिमा पनि साथ सहयोग गरी संस्थाको कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण सञ्चालक समिति, लेखा समिति, उपसमिति, केन्द्र तथा समूह पदाधिकारी तथा शेयर सदस्य सबैलाई धन्यवाद दिन चाहन्छु। र एउटा कुरा भन्न मन लाग्यो मलाई, सबैजना जम्मा भएका छौँ, हामी उपस्थित भएका छौँ।
हाम्रो यस संस्था चाहिँ हामीले अहिलेसम्म हामी चाहिँ 2072 साल जेठको महिनादेखि हामी सुरुवात गरेको संस्था हो। अहिले हामी 14औं वार्षिक साधारण सभा चाहिँ हामी सम्पन्न गर्न गइरहेका छौँ। अहिलेसम्म हाम्रो चाहिँ भवन पनि थिएन, जग्गा पनि थिएन। हामी चाहिँ अरू नै घरमा चाहिँ भाडामा बसेर हामीले अहिलेसम्म संस्था चलाएका थियौँ। अनि त्यो हामीले चाहिँ पोहोर सालको गत वर्ष हामी चाहिँ जग्गा खरिद गरेका छौँ। अफिसको नजिकै कतिपल्ट देख्नुभयो पनि होला, नत्र भने पछि भवन बनाएपछि देख्नुहुनेछ। अनि जग्गा किनेका छौँ। अब वार्षिक रूपमा हामीले पनि अब मासिक रूपमा अब हामी त्यो जुन भाडा तिर्छौँ नि, हामीले त्यो भाडा तिर्दाखेरि पनि हामी धेरै पैसा चाहिँ तिर्नु परेको छ। त्यही भएर हामी सबैजना मिलेर सबैजनाले एक इट्टा थपेर हुन्छ कि कसरी हुन्छ, अब हामी चाहिँ सबै सेयर सदस्यहरू मिलेर हाम्रो घर हो, हामीले नै दरो बनाउनु पर्छ। हामी सबैजना मिलेर अब त्यो जुन जग्गा छ त्यो खाली जग्गा राख्नभन्दा पनि हामीले एउटा भवन निर्माण गर्न सक्यौँ भने हाम्रो संस्थालाई चाहिँ अलिकति भार पनि कम पर्थ्यो होला। हामी सबैजना एकजुट भएर नै हामी संस्था अगाडि बढाउने हो। हामी सबैले चाहिँ पहल गर्नेछौँ भन्ने आशा राख्दै, सबैजना सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। हस्त जय सहकारी। स्वागत मन्तव्यको क्रममा म जोड्न चाहन्छु। स्वागत मन्तव्य राखिदिनु हुन नेपाल पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष ललित बस्यालजीलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु। आज यो जनमुखी कृषि सहकारी पशुपालन सहकारी संस्थाको 14औं वार्षिक साधारण सभामा स्टेजमा आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरू र यो साधारण सभालाई सफल बनाउनको निम्ति आउनुहुने तपाईँ सम्पूर्ण सेयर सदस्यज्यूहरूमा आज विशेष गरी साधारण सभा भनेको एक वर्षमा एकपटक गर्छौँ। यो एकपटकमा हाम्रो संस्थाले के गर्यो, आगामी दिनमा के गर्दैछ भनेर एउटा आत्मसमीक्षा गर्ने दिन पनि हो। यहाँ खुसी के छ भने सम्पूर्ण महिलाहरू, विशेष गरी धेरैजसो महिलाहरू सहभागी हुनुभएको छ। जुन ठाउँमा जुन संस्थामा महिलाहरू सहभागी धेरै हुन्छ त्यो संस्था दिगो रहन्छ भन्ने विभिन्न उदाहरणहरू पनि जिल्लामा रहेको छ। आजको दिनमा अहिले कोषाध्यक्ष र सचिवज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदनहरू हामीले सुन्यौँ। त्यसमा विशेष गरी भर्खर यो आजसम्म 14 वर्ष भएको छ, किशोर अवस्थामा प्रवेश गर्दैछ। किशोर अवस्थामा यो संस्थाले आफ्नो जग्गा किनेको छ भने आगामी दिनमा घर बनाउने योजना बनाएको छ। यसका साथसाथै आफ्नो सेयर सदस्यहरूलाई पनि कसरी आर्थिक रूपमा सशक्त बनाउने, कसरी आत्मनिर्भर स्वरोजगार बनाउनतर्फ लाग्ने ती योजनाहरू पनि आजको दिनमा छलफल गर्नुहोस्। आगामी दिनमा यो सङ्ख्या अझ धेरै होस् अथवा विभिन्न ठाउँहरूमा पनि यो उदाहरण हामी यो सहकारीमा आबद्ध भइसकेपछि यो क्षेत्रमा सक्रिय भएका छौँ, यसरी स्वरोजगार बनेका छौँ, यसरी रोजगारी गरेका छौँ, अरूको हेर्नुपर्ने अवस्था छैन भन्ने एउटा त्यो वातावरण भयो भने यहाँ उदाहरण यो क्षेत्रमा सफल हुनुभएको व्यक्ति फलाउनु हुनुहुन्छ, यो हुनुहुन्छ भने हामीले उहाँहरूलाई हेर्न पाऊँ। यसरी 1, 2 या यस्तै हुँदै अगाडि बढ्दै गयो भने यो संस्थाले पक्कै पनि आफ्नो लक्ष्य र उद्देश्य हासिल गर्न सक्नेछ भन्ने एउटा त्यो मैले विश्वास राखेको छु। र यसको विशेषता कृषि र पशुपालन छ। यसमा दुईटा विशेषता पनि, एउटा कृषिमा संलग्न, एउटा पशुपालन। हामी अब नेपालीहरू धेरै जसो कृषि र पशुपालनमा पनि संलग्न भएकोले यो सहकारी पनि यसैसित भएको हुँदा यसको यात्रा अझ आज 14 वर्ष होइन, यसको यात्रा अझ धेरै होस् भन्ने पनि म कामना गर्न चाहन्छु। र आफ्ना असन्तुष्टिहरू या केही छन् भने पनि आजको दिनमा, किनकि धेरै सहकारी सेयर सदस्य हुनुहुन्छ, कसैलाई चित्त नबुझ्न सक्छ, यो विषय यस्तो गर्दै आए हुन्थ्यो, त्यस्तो गर्दै आए हुन्थ्यो भन्ने हुन्छ। आज यही बैठकमै यही भेलामा तपाईँहरूले यस्तो गर्ने, आगामी दिनमा यस्तो गर्नु होला भनेर यहाँ बसेका त्यो कार्य समिति सञ्चालकहरूलाई पनि तपाईँले सुझाव दिनुहोस्।
त्यो सुझावलाई ग्रहण गर्नुहोस्। आगामी वर्ष हामीले यो भनेका थियौँ, तपाईँहरूले किन गर्न सक्नु भएन भन्ने प्रश्न उठाउन ठहराउनु पनि पर्दछ। तपाईँहरूले निगरानी नगरेसम्म कहिलेकाहीँ कार्य समिति पनि यता र उति भड्किन सक्छ। अहिले पछिल्लो समयमा सहकारीका क्षेत्रमा हामीले विभिन्न किसिमका प्रचार प्रसारहरू सुनेका छौँ। पैसा लिएपछि तिर्नु पर्दैन या के गर्नुपर्छ भन्ने यस्ता हल्लाहरू पनि छन्। लिएपछि त तिर्नु अवश्य पर्छ, त्यो तिर्दाखेरि बरु ढिलो हुनसक्छ अथवा के हुनसक्छ। त्यो संस्थासित समय लिएर यसरी हामीले काम गर्दै गयौँ भने पक्कै पनि यो संस्थालाई यताउति भड्किन सक्दैनौँ। त्यस कारणले हजुरहरू जति सजग हुनुभयो त्यति सञ्चालक समिति पनि सक्रिय हुनसक्छ। आगामी दिनमा आजको योजनालाई आउने वर्षसम्म यो गर्नु भन्ने किसिमको एउटा सुझाव पनि यहाँ दिनुहोस् भन्ने चाहन्छु। र हामीलाई बोलाएर निमन्त्रणा गरेर यहाँ थोरै आफ्नो विचार शब्द राख्ने मौका दिनुभयो, त्यसको निम्ति म यो सहकारी संस्थालाई पनि हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हवस्, नमस्ते, धन्यवाद। छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन म हाम्रा सल्लाहकार सदस्य श्री दिन्तु चौधरीजीलाई अनुरोध गर्दछु। सहकारीको 14औं वार्षिक साधारण सभाको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएको अतिथिज्यू, अध्यक्ष लगायत कृषि सहकारीको सञ्चालक समिति, विभिन्न उपसमितिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू र जनमुखी कृषिका सेवा सदस्य दिदीबहिनी तथा दाजुभाइहरू, मेरो व्यक्तिगत र हाम्रो सल्लाहकारको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै पहिला यो सहकारीको उसमा साधारण सभामा हाम्रो यो अगाडिको लाइनमा पुरै पुरुष देखिनुहुन्थ्यो। अहिले चाहिँ खोज्न पर्ने भयो, पुरुषको टाउकै नदेखाए लास्टमा 1-2 मात्रै देखेको छ। त्यो छोडेको हो कि के हो, के कारणले यो पुरुषको उपस्थिति नदेखिने अहिले महिलाको एकदम धेरै छ। जस्तै यो उसमा साधारण सभामा उपस्थित भएका छौँ हामी महिलाहरू, त्यस्तै गरी अरू कार्यक्रममा पनि उपस्थित हुन नछोड्नुहोला र कसैको हल्ला सुनेर ऋण बिना हुन्छ भने त्यसैको पछाडि चाहिँ दौडे हामी नगरौँ। ऋण बिना कसरी हुन्छ, हामी आफ्नो बचत गरेको छोड्छौँ कि छोड्दैनौँ, त्यो ऋण बिना गर्नलाई हाम्रो बचत छोड्यो भने ऋण अवश्य बिना हुन्छ, त्यो पनि राम्रोसँग बुझ्ने गरौँ। कसैको पछाडि दौड्ने चाहिँ नगरौँ। यो जनमुखी सहकारी 2069 साल जेठ 11 गते दर्ता भएपछि कतिपय पुरानै सदस्य पनि हुनुहुन्छ र कोही नयाँ सदस्य पनि हुनुहुन्छ। जो जति पुरानो सदस्य हुनुहुन्छ उहाँहरूलाई धेरै जसो थाहा पनि होला र नयाँ सदस्य आउनु भएको छ उहाँहरू राम्रोसँग बुझ्नु होला र यो कार्यक्रममा आएर मात्रै हुँदैन, अफिसमा पनि गएर राम्रोसँग बुझ्नु होला। अफिसको बारेमा हामी अफिसमै गएर राम्रोसँग हेर्दा अनि हजुरहरूलाई राम्रोसँग थाहा पनि हुन्छ र आजको कार्यक्रममा उपस्थित भइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। हस्त, नमस्कार। सबैजनालाई धन्यवाद। मैले मेरो प्रस्तुति सुरु गरेँ। लागिगयो कार्तिकको महिना, धनकाटी सुकाउनु, मनका कुरा भन्न आए, चित्त नदुखाउनु। फेरि र कर्णाली मिली कही ठाउँकै सुसाउँछन्, देशका हालत फेरियापना गरिबका उसै छन्। सुख भन्नु टाढै भयो दुःखका पानाकी, खेती किसान गर्नै पर्ने कोदिन्छ खानाकी। गरिबीलाई फाइदै छैन देशमा कोही भइकन, कोदाली चलाउनै पर्ने खेतबारी गइकन। पशुपालन कृषि गरी बचत गर्दछौँ, पशुपालन कृषि गरी बचत गर्दछौँ। उद्यम र उद्यमी बनी जीविका चलाउँछौँ। बरु कृषि पशुपालन गरी जीविका चलाउँछौँ। बरु कृषि पशुपालन गरी
जीविका चलाउँछौँ, खोर्जाली व्यवसाय गरी उद्यमी बन्दछौँ। समूहमा दिदीबहिनी मिली बचत गर्दछौँ, अप्ठ्यारो परेको बेला सहयोग गर्दछौँ। ऋण लगी व्यवसाय गरी उद्यमी बन्दछौँ, आफ्नै देशमा रमाइकन जीविका चलाउँछौँ, आफ्नै देशमा रमाइकन जीविका चलाउँछौँ। धन्यवाद। हामी अब यसपछि एउटा शुभकामना मन्तव्य राख्न चाहन्छौँ। हामीसँग थुप्रै अतिथि पनि हुनुहुन्छ र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन र हामीलाई धेरै सबैदेखि माया गर्दै आउनु भएको, हरेक क्षेत्रमा सहयोग गर्नुहुने राष्ट्रिय कृषक समूह महासङ्घ कर्णाली प्रदेशका अध्यक्ष आदरणीय सन्तबहादुर केसीजी उपलब्ध हुनुहुन्छ। उहाँलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सहकारी सङ्घका प्रबन्धक ढाकारामज्यू, यसै गरी विभिन्न पत्रकार विभिन्न क्षेत्रबाट जिल्ला हुँदै प्रदेश केन्द्रका पत्रकार मित्रहरू, हाम्रो यो जनमुखी कृषि सहकारी संस्थाका सञ्चालक समितिका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिव लगायत सञ्चालक समितिभित्रका सदस्यज्यूहरू र ऋण उपसमितिका संयोजक, लेखा समितिका संयोजक र सदस्यज्यूहरू, साथै यस संस्थाका सल्लाहकार मित्रहरू, म सर्वप्रथम के भन्न चाहन्छु भनेपछि यो जनमुखी कृषि सहकारी संस्थाले करिब 10 वर्ष अघिदेखि म यस संस्थामा प्रतिनिधिको रूपमा आउने, हजुरहरूको कार्यक्रममा 2-4 शब्द सुनाउने अनि जाने गर्दै आएको छु। निरन्तर अहिलेसम्म भइरहेछ। अनि मलाई के लागिरहेछ भनेपछि यो साँच्चैकै जनमुखी हो, यो जनतामुखी भएर नै अहिलेसम्म यो चाहिँ सहकारीको प्रगति यो अवस्थामा आएको देखिन्छ र यसमा सक्रियता, सबैभन्दा यसमा कर्मचारी मित्रहरूको सक्रियता र तपाईँहरू शेयर सदस्यहरूको पनि लगनशीलता त्यत्तिकै सहकारी हुँदैन। सहकारी हुनलाई सहकार्य पनि हुनुपर्छ। किसानहरूको शेयर सदस्यहरूको र अनि चाहिँ सञ्चालक समिति तथा हाम्रा के अरे कर्मचारीहरूको कुनै ठाउँमा के छ भने कतिपय सहकारीहरूमा देखिन्छ त्यहाँ व्यवस्थापकले जे गरे त्यही गरे, जसले अरूले मान्नै पर्ने व्यवस्थापकले अनि चाहिँ हिसाब किताब डामाडोल पारिदिने पनि सहकारीहरू देखेका छन्। त्यस कारणले यहाँ चाहिँ सबैको सहकारी नै भएको मानिन्छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अनि यो सर्वप्रथम यो जनमुखी कृषि सहकारी नामाकरण गर्ने र यो कृषि सहकारीलाई जन्माउने हाम्रो संस्थापक मित्रहरू, दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मुरी धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले यो जनमुखी कृषि सहकारी बनाउनु पर्छ। जनमुखी कृषि सहकारी आवश्यक छ। यो किसानहरूको र कृषकहरूको हकितको लागि नै हामी यो संस्थालाई जन्माउँदैछौँ भन्ने उद्देश्यले उहाँहरूले यो जनमुखी कृषि तथा पशु सहकारी यो चाहिँ स्थापना गर्नुभयो है। त्यो स्थापना गर्नका कारणले नै आज तपाईँहरूमा पनि परिवर्तन पक्कै पनि भएको छ होला, अवश्य परिवर्तन भएको छ। हिजो सहकारीमा तपाईँहरू नलाग्दाको अवस्था र अहिले सहकारीको शेयर सदस्य भइसकेपछिको अवस्थामा तुलना गर्नुपर्छ। हिजो सरकारी स्कुलमा केटाकेटीलाई पढाउन नसक्ने अवस्था भएका अहिले सहकारी कर्मी भइसकेपछि, सहकारीको शेयर सदस्य भइसकेपछि कुन राम्रो बोर्डिङ स्कुल छ त्यहाँ मेरा छोराछोरीलाई त्यहाँ एडमिसन गराउँछौँ भनेर तपाईँहरू अगाडि जानुहुन्छ।
किनभने चाहिँ आय स्रोत बढेको छ, आय स्रोत भएको छ अनि रोजगार पाउनु भएको छ, उत्पादन गर्नुभएको छ, उत्पादन गरेको चिजले मूल्य पनि पाएकै छ, अवश्य पाएकै होला। त्यस कारणले यो एउटा के छ भने चाहिँ हाम्रो नेपालका किसानहरू, हामी सबै किसान हौँ, म पनि किसानकै छोरा हो, अहिले गर्न नसके पनि गर्नुपर्छ भनेर नेतृत्व गर्दै म अहिले राष्ट्रिय कृषक समूह महासङ्घको यो कर्णाली प्रदेशको अध्यक्ष भएर हिँडिरहेको छु। 6 वर्ष भइसक्यो। प्रत्येक जिल्लामा गएर आफै खाने उत्पादन गर्नुहोस्, व्यवसाय गर्न नसके पनि आफूले स्वच्छ खाना र स्वच्छ उत्पादन गर्नुहोस् भनेर यो अभियानकै रूपमा म हिँड्दै गएको छु। भनेपछि अर्को कुरा, हामीले आर्थिक व्यवस्थापन पनि गर्छौँ है। हामीले हाम्रो उत्पादन भएको चिजलाई हामीलाई सम्पूर्ण खाना पुग्छ भने हामीले बाहिरबाट ल्याउनु पर्दैन, हामीले आयात गर्नु पर्दैन। अहिले भर्खर हिजो अस्तितिर मैले रेडियोमा सुनेको करिब 40 अरबको खाद्यान्न भित्रिएको छ है नेपालमा। हेर्नुहोस् त, 40 अरब बराबरको चाहिने खाद्यान्न हामीले बाहिरबाट आयात गरिरहेका छौँ। भनेपछि त्यो पैसा रोक्नलाई, हाम्रो पैसा जानको पठाउनलाई रोक्नलाई हामीले सम्पूर्ण चिज आफैले उत्पादन गर्न सक्नुपर्छ। हामीले व्यवसाय रूपमा बिक्री गर्न नसके पनि आफूलाई खानलाई 12 महिना खाना पुग्ने हामीले चाहिँ आफै उत्पादन गरेर खाना पुर्यायौँ भने खरबौँ रुपियाँ हाम्रो चाहिँ देशमा रोकिन्छ, त्यो बाहिर जान पाउँदैन। अनि हामी ऋणबाट पनि मुक्त हुन्छौँ। अहिले देश चाहिँ ऋणमा चाहिँ डुबेको छ। करिब 30 खर्ब रुपियाँ चाहिँ ऋण बोकिरहेको छ नेपालले। भनेपछि त्यो ऋण चाहिँ कसरी तिर्ने अनि के गरेर तिर्ने, त्यो बारेमा पनि सरकारले सोचेको होला। हामीले आफू लुगा लत्ता र आफूलाई चाहिने खाना बस्नको लागि, खानाको लागि, छाप पार्नको लागि हामीले नै उत्पादन गऱ्यौँ भने अनि नेपालका अर्थतन्त्र पनि जोगिन्छ। त्यो जोगाउने क्रम तपाईँ हाम्रो हातमा छ। तपाईँ हामीले चाहिँ मेहनत गऱ्यौँ भने त्यो जोगाउन सकिन्छ। अर्को कुरो, यो जनमुखी कृषि सहकारीमा मैले पटक भन्न गर्छु, यहाँ महिला दिदीबहिनीहरू साह्रै सक्रिय, अनुशासित पनि हुनुहुन्छ है। अनुशासित र सक्रिय, भनेकै समयमा आइपुग्नुहुन्छ अनि कार्यक्रम पनि भनेकै बेलामा सुरु हुन्छ र अनि अन्त्य पनि त्यही बेलामै हुने गरेको छ। त्यस कारणले यो जनमुखी सहकारीले तपाईँहरूलाई अनुशासनमा राखेको छ, अनुशासित हुनुभएको छ भन्ने कुरा मैले मनन गरेको छु। र अर्को कुरा एउटा चाहिने सानो एउटा सुझाव जस्तै हो, हामी किसान भन्छौँ, हामी किसान हौँ। अनि किसान कस्तो मान्छेलाई भनिन्छ भनेपछि किनेर सामान नल्याउनेलाई किसान भनिन्छ है। किसान, किनेर सामान नल्याउनेलाई किसान भनिन्छ। हामी टोटली सामान किनेर ल्याउँछौँ। हामीले लुगा लत्ता बाहेक खाने चिज पनि प्याज किनेका हुन्छौँ, लसुन किनेका हुन्छौँ, धनियाँ किनेका हुन्छौँ, खुर्सानी किनेका हुन्छौँ, मगफरे धान चामल पनि किनेका हुन्छौँ। भनेपछि हामी किसानमा गणना गरिँदैन। किसान हो भने किनेर सामान नल्याउने हाम्रो लक्ष्य हुनु पऱ्यो, त्यहाँसम्म हाम्रो चाहिँ आँट हुनु पऱ्यो। त्यसरी हामीले उत्पादन गऱ्यौँ भने बल्ल हामी किसानमा गणना हुन्छौँ। यति कुरा भन्दै धेरै समय नलिई भनौँ भने धेरै समय लाग्छ। यहाँ धेरै कुराहरू गर्ने मन त लागेको चाहिँ 1 घन्टा, आधा घन्टाको 1 घन्टाको समयमा पनि नसकिने हुन्छ। तर तपाईँहरूको सक्रियता, यो आज यो 14औं वार्षिक साधारण सभालाई सफल तुल्याउनलाई तपाईँहरू सक्रिय भएर आउनुभएकोमा मेरो यो हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी धन्यवाद दिँदै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। जय सहकारी, जय किसान। यसपछि म शुभकामना मन्तव्यको क्रमलाई अगाडि राख्दैछु र
शुभकामना मन्तव्य राखिदिनु हुन जिल्ला सहकारी सङ्घका प्रबन्धक ढाकाराम नेउपानेज्यूलाई म अनुरोध गर्दछु। 14औं वार्षिक साधारण सभाका सभाध्यक्ष एवं सहकारी संस्थाका अध्यक्ष आदरणीय मधुमन विशीज्यू, त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 का आदरणीय अध्यक्षज्यू, त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नुभएका राष्ट्रिय कृषक महासङ्घ कर्णाली प्रदेशका आदरणीय अध्यक्षज्यू, त्यसै गरी विभिन्न मिडियाबाट पाल्नुभएका आदरणीय पत्रकार बन्धुहरू, पत्रकार मित्रहरू र संस्थाका सल्लाहकारज्यूहरू, विभिन्न अन्य सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अतिथिगणहरू लगायत संस्थाका उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, लेखा समिति संयोजक एवं सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू र संस्थाको 14औं वार्षिक साधारण सभालाई सफलतापूर्वक सम्पन्न बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण सहकारी कर्मी, संस्थाका शेर सदस्य महानुभावहरूमा म सर्वप्रथम जिल्ला सहकारी सङ्घ सुर्खेतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई जय सहकारीको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय सहकारी। आज हामी सहकारी संस्थाको 14औं वार्षिक साधारण सभामा छौँ। एकका लागि सबै र सबैका लागि एक भन्ने मूल मर्मका साथ सहकारी अभियान अगाडि बढिरहेको क्रममा आज जनमुखी कृषि सहकारी संस्था लिमिटेड वीरेन्द्रनगर सुर्खेतले आफ्नो 14औं वार्षिक साधारण सभा मनाउन गइरहेको छ। त्यो सुखद अवसरमा आज हामी सहकारी संस्थाको एउटा महान पर्वको रूपमा मनाउनका लागि हामी सम्पूर्ण शेर सदस्य महानुभावहरू उपस्थित भएका छौँ। आज हामीलाई साँच्चीकै यो पर्वको दिन हो। आज साँच्चीकै हामी संस्थाले एक आर्थिक वर्षमा गरेका गतिविधिहरू हामी माझमा प्रस्तुत हुने र हामीले पाइरहेका र गरिरहेका सेवाहरूको बारेमा विस्तृत छलफल हुने दिन हो। त्यसैले आज हामी विशेष गरी यसलाई हामी महान पर्वका रूपमा पनि लिने गर्छौँ। आज यो पर्व, आज यो हर्ष र उल्लासमय वातावरणमा हामी सबै शेर सदस्यहरू खुसी र उल्लासमय वातावरणमा आज हामी यो 14औं वार्षिक साधारण सभालाई मनाउनु पर्ने हुन्छ। त्यसैले हामी सहकारी संस्थामा आबद्ध भइरहँदा, सहकारी संस्थाबाट सेवा प्रवाह गरिरहँदा, संस्थाको दिगो विकास र लक्ष्यका कुरा गरिरहँदा आज जनमुखी कृषि सहकारी संस्थाले 14औं वार्षिक साधारण सभा मनाइरहँदा हामीलाई पक्कै पनि हाम्रो मानस पटलले सोचेको छ आज यो सहकारी संस्थामा म घरबाट साधारण सभामा जाँदैछु भन्दै गर्दा हाम्रो मनले सोचेको छ आज एउटा विचार म सहकारी संस्थामा लिएर भन्नेछु। पक्कै पनि तपाईहरु दिदीबहिनीहरू धेरै उपस्थित हुनुहुन्छ। आज म खुसी पनि छु किनभने आज हामी सहकारी संस्थाको साधारण सभामा आइरहँदा हाम्रो मन, हाम्रो मस्तिष्क, हाम्रो विचार, हाम्रो भावना, आफ्नो घरको कामलाई थाती राखेर पनि संस्थाप्रति लगाव देखाउनु भएकोमा म अत्यन्तै खुसी छु। आज सहकारी संस्थामा देखिएका समस्याहरू धेरै छन्। तिनी समस्याहरू समाधान गर्नका लागि पनि तपाईहरु एकजुट भएर लाग्नु भएको छ भन्ने मैले यहाँ हेरिरहँदा, यो हलमा हेरिरहँदा पक्कै पनि मैले महसुस गरेको छु। तपाईहरुलाई लाग्न सक्छ सहकारी संस्थाले धेरै दुःख झेल्नु परेको अवस्था तपाईहरुले बुझिराख्नु भएको छ। जतिको अगाडि बस्ने नेतृत्व वर्ग हुनुहुन्छ, सञ्चालक समिति हुनुहुन्छ, त्यसैगरी संस्थाप्रति माया गर्ने, चिन्तन गर्ने शेर सदस्यहरू पनि त्यतिकै रूपमा हेरिरहनु भएको छ। आज हामीले हेर्दाखेरि विश्वका हरेक देशहरूको इतिहास हेर्दाखेरि सहकारीबाट मानव जीवनको परिवर्तन भएको हामीले पाएका छौँ। तर विडम्बनाको कुरा के छ भने नेपालमा कुनै पनि किसिमको यो परिवर्तनशील सहकारीबाट हुन सक्छ भन्ने कुरा राज्यले पनि बताइरहेको अवस्था छैन। त्यसैले हिजोका विभिन्न कालखण्डका आन्दोलनहरूले पनि यो प्रस्ताउँदै जानुपर्ने र अबको आन्दोलन सहकारी कर्मीहरू एकजुट भएर सबैले हामी एकजुट भएर अबको आन्दोलन गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईहरु पनि तम तयार हुनुपर्नेछ किनभने सहकारीबाट विभिन्न देशहरूमा हेर्नुहुन्छ भने विभिन्न खालका परिवर्तन भएर सम्पन्नशाली राष्ट्रहरूको निर्माण भएका छन्। आज नेपालको विडम्बना हेर्नुहुन्छ भने विभिन्न खालका कालखण्डहरूमा सहकारीलाई राज्यले उपेक्षित गरेको अवस्था छ। सहकारीले ल्याएको छ संविधान 2072 ले 3 खम्बे अर्थनीतिभित्र सहकारीलाई राखेको छ। तर 3 खम्बे अर्थनीतिबाट ल्याउँदाखेरि
सहकारीलाई त पछाडि पारिएको असाध्यै पछाडि अपराधिक शब्दले बोलिने सहकारी कर्मीहरूलाई पनि अपराधित गर्ने त्यस्तो खालको भाष्य राज्यले प्रयोग गरिरहेको अवस्था तपाईँ हामी सबैले विभिन्न सामाजिक सञ्जाल र मिडियाबाट बुझिरहेका छौँ। किनभने साँच्चीकै नेतृत्व गर्ने वर्गहरू राज्यको नेतृत्व गर्ने मान्छेहरूले सहकारी नबुझेकै हुन् त? यसमा प्रश्न गर्ने कि नगर्ने अब पालो हाम्रो आएको छ। तपाईहरुले यो कुरामा सबैले जोड दिनुपर्ने अवस्था छ। स्थानीय तहको संरचना छ, प्रदेशको संरचना छ, संघीय संरचना छ। तलबाट माथिसम्म हेर्नुहुन्छ भने, ओडाबाट लिएर माथि संघीयसम्म हेर्नुहुन्छ भने, ओडाबाट लिएर प्रदेशसम्म हेर्नुहुन्छ भने कुनै पनि ठाउँमा सहकारीको सुशासन र पारदर्शिता निम्ति बोल्ने स्थानीय तह को छ भनेर प्रश्न गर्दा कसैले पनि भन्न सक्नुहुन्न। यो ओडाले, यो नगरपालिकाले, यो पालिकाले सहकारी संस्थाको क्षमता विकासको लागि के गर्यो? सहकारी संस्थाको सुशासनको लागि के गर्यो? मानव जीवनको परिवर्तन सहकारीबाट हुन्छ भनेर प्रमाणित गरेर के काम गर्यो भन्दाखेरि कसैले पनि भन्न सक्दैन। त्यो कुरामा हामी लडिरहेका छौँ। त्यसमा साथ सपोर्ट अब विभिन्न सहकारी कर्मीहरूले दिनुपर्ने अवस्था आएको छ। त्यसैले अब हामी सबै चुप लागेर होइन, अब सहकारी संस्थामा आबद्ध भइरहँदा हामी किसान हौ भन्ने कुरा हामीले प्रमाणित गरेका छौँ। किसान हौ भन्दै गर्दा किसानले उत्पादन गरेको वस्तुको बजारीकरणको सुनिश्चितता कहाँ छ? त्यो प्रमाणित गर्नु पर्यो। हामीले उत्पादन गरेको वस्तुको लागत कति हो, मूल्य कति प्राप्त गर्यो, त्यसमा घाटा नाफा के छ भनेर कसले हेरिदिएको छ, यो कुरा पनि ग्यारेन्टी लिनु पर्यो। अनि मात्रै सुशासन, राज्यले लिने सुशासनका कुराहरू तिनै हो। त्यसैले जिम्मेवारी एकतिर छ, काम एकतिर छ। त्यस्तो खालको परिपाटी भएको हुँदै गर्दा आज हामीलाई कठिन परिस्थिति आएको हो। सहकारीको ऋण तिर्न पर्दैन भन्दै गर्दा एउटा चाहिँ ईश्वरी तत्त्वलाई अगाडि बढाइयो। किन बढाइयो त भन्दा सुशासनको पाटो, नियमनको पाटो कमजोर भएकै कारणले त्यो तत्त्व अगाडि आयो। तिनी मान्छेहरू अगाडि आए, तर तपाईँ हामी सबै लागेर त्यसको सामना गर्न पर्यो। अब मान्छे तितर बितर हुँदै गए। साँच्चीकै बचत गर्ने, बचत जसले बचत गर्नुभएको छ त्यो बचत हामी सबै दिदीबहिनीहरू, दाजुभाइहरूको बचतलाई हामीले ऋणमा परिणत गरेर सबैलाई प्रवाह गरेका छौँ। साँच्चीकै त्यो ऋण फिर्ता नहुने भने हाम्रो बचत कहाँ जान्छ? हाम्रो बचत त्यो पैसा कुनै कतैबाट आएको पैसा हो त? तपाईँ हामीले जम्मा गरेको, तपाईँ हामीले पेटलाई भोको राखेर, आफ्नो पेटलाई भोको राखेर, हाम्रो आफ्नो मनलाई चाहिँ मारेर हामीले जम्मा गरेको पैसा आज चाहिँ ऋण फिर्ता गर्नु पर्दैन भन्दै हिँड्ने त्यस्तो खालको कुनै आचरण, व्यवहार, नैतिकता हामीमा पनि आयो। त्यस्तो खालको आचरण कुनै पनि हालतमा हामी कसैले पनि सहकारी, साँच्चीकै सहकारी कर्मी हो भने त्यो मान्य हुँदैन भन्ने कुरा हामी सबैले आफ्नो शब्द आफ्नो मुखबाट बोल्न पर्नेछ। त्यसैले यो कुराको सबैले स्मरण गर्नुहोला र आगामी दिनहरूमा संस्थालाई कसरी सुशासनतर्फ लैजाने, कसरी व्यवस्थित गर्ने र हामी सदस्यहरूले कसरी संस्थाबाट सेवा दिएर हामी सबैले आफ्ना समस्याहरू समाधान गर्ने। हामी सबैको लागि कुनै पनि पहुँच नभएको व्यक्ति, कुनै पनि चाहिँ केही पनि नभएको व्यक्ति चाहिँ सहकारीमा आबद्ध छ। आज साना साना समस्याहरू हामीलाई जति बेला हामीलाई सङ्कट पर्छ, आर्थिक सङ्कट, अन्य सहयोगको कुनै पनि किसिमको सङ्कट पर्यो भने हामीले सम्झिने माध्यम, मानव जीवनले सम्झिने माध्यम सहकारी बनेको छ। त्यसैले त आज गाउँ घर दैलोमा सहकारीका शब्दहरू गुन्जाइस छन्, गुनगुनाइरहेका छन्। तपाईँ हाम्रो मानसपटलले, हाम्रो दिमागले, आज हाम्रो मुखले, हाम्रो जिब्रोले आज सहकारी शब्द पवित्र रूपमा प्रस्तुत भइरहेको छ। यस्ता कुराहरू हामीले सहकारी मार्फत आज मानव जीवन परिवर्तन भएको छ। हामीले विभिन्न कुराहरू नेतृत्व तहमा पुग्न सक्ने क्षमता, हामीले बोल्न सक्ने क्षमता, हामीले लेख्न सक्ने क्षमता, पढ्न सक्ने क्षमता र हाम्रा बाल बालिकाहरूलाई शिक्षा, स्वास्थ्यका कुराहरू, सामाजिक संस्कारका कुराहरू सिकाउने माध्यम सहकारीले दिएकै हुनाले आज हामीलाई सहकारीको अत्यन्तै माया लागेको हो। त्यसैले तपाईँहरूले पनि यो कुरालाई मध्यनजर गर्दै आफू आबद्ध भएको सहकारी संस्थामा बसिरहँदा संस्थाको हितको लागि पनि हामीले काम गर्नुपर्छ, हाम्रो समाजको लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ र हाम्रा सन्ततिको लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ। यिनै कुरालाई हामीले आत्मसात गर्दै हामीले कुनै पनि कुरामा हामी पछाडि नपरेर अगाडि बढ्ने कुराहरू के छन् र भोलिको संस्कार दिएर हाम्रा सन्ततिहरूलाई हामीले पुस्ता हस्तान्तरण गर्दै जाँदा हामीले असल र शुभ कार्यहरू गरेका कामहरू के छन्, त्यस्ता व्यावहारिक कुराहरूलाई हामीले दिन सक्यौँ भने हाम्रा सन्ततिहरूले पनि भोलि हामीलाई सम्झिरहनेछन्। हामीले सकेसम्म नयाँ हाम्रा खोजी नीति गरेर हाम्रा कुराहरू ल्याउँदै हामीले परिवर्तनशील काम सहकारीको माध्यमबाट सम्भव छ भन्ने कुरालाई अँगाल्दै अगाडि बढ्न सक्यौँ भने हामी पक्कै पनि हरेक कुरामा सफल हुनेछौँ भन्ने कुरा म राख्दछु। हामीले काम गरिरहँदा हामीलाई राज्यले गरेका कुराहरू, विभिन्न कालखण्डमा आएका अहिलेका अध्यादेशहरू, परिवर्तित विधि नियमहरू, राज्यले ल्याएका नीतिहरू कार्यान्वयनको अवस्थामा छन्।
तर ती कार्यान्वयनको गर्ने क्रममा पनि अलि लामो चाहिँ म छोटो रूपमा भन्छु तपाईँहरूलाई। त्यो कार्यान्वयन गर्ने अवस्थामा पनि के छ भने कुनै अलिक विवादित सहकारीलाई अप्ठ्यारो पार्ने खालका छन् भने कुनै कुराहरू हामी सहकारी सञ्चालन र व्यवस्थापन गर्ने कुरामा सजिला पनि छन्। तीन कुराहरूलाई छुट्याउनका लागि राज्यले हामी बीचमा सहकारी कर्मीहरूको बीचमा अभियानको बीचमा छलफल गरेर तीन कुराहरू पनि टुङ्ग्याउनु पर्ने अवस्था भएको छ। त्यसैले मैले अघि भनेको हो तपाईँहरूलाई, हामीले सरल र सहज रूपमा सहकारी संस्था सञ्चालन गर्न पाउनुपर्छ र हाम्रा हक अधिकारहरू सुनिश्चित, सहकारीका हक व्यक्तिहरूले आफ्ना सहकारीबाट लिन सक्ने हक अधिकारहरू सुनिश्चित हुनुपर्छ। त्यस्ता कुराहरू बोल्नका लागि हामीले एकचोटि सहकारीको आन्दोलन गर्नुपर्ने अवस्था हामी अलिअलि महसुस भएको छ। त्यो अवस्था सिर्जना भयो भने तपाईँ हामी सबै एकजुट हुनुपर्नेछ भन्ने कुरा मैले त्यसरी राखेको। र अब यो जनमुखी कृषि सहकारी संस्थाको 14औं वार्षिक साधारण सभामा तपाईँहरू उपस्थित भइरहँदा तपाईँले पनि आफ्नो सहकारीप्रतिको माया, सद्भाव, प्रेम सधैँ स्थिर रूपमा राखेर संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ सल्लाह सुझाव दिनुहोला र सञ्चालक समितिहरूलाई पनि बेला बेला सल्लाह सुझाव आवश्यकता पर्दछ। त्यो सल्लाह सुझाव दिने व्यक्ति भनेकै शेर सदस्य हो। तपाईँले सल्लाह सुझाव दिनुभयो भने संस्थालाई सहज रूपमा सञ्चालन गर्न र व्यवस्थापन गर्न सजिलो असाध्यै राम्रो हुने भएको हुनाले तपाईँहरू पनि सबै एकदमै जिम्मेवारी हुनुहुन्छ भन्ने कुरा राख्दै संस्थाको 14औं वार्षिक साधारण सभामा जिल्ला सहकारी सङ्घ सुर्खेतलाई निमन्त्रणा गरेर आफ्नो शुभकामना राख्ने अवसर दिनुभएकोमा म सहकारी परिवार सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही अन्त गर्छु। नमस्कार, जय सहकारी। यसपछि आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि हाम्रो वडा नम्बर 10 का वडा अध्यक्ष दिलबहादुर रकालजीलाई म आमन्त्रण गर्न चाहन्छु। हस्तान्तरण अतिथिज्यूहरू, जिल्ला कृषि सङ्घका सञ्चालकज्यू, यसै गरी किसान महासङ्घका अध्यक्षज्यू, पत्रकार मित्रहरू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण शेर सदस्यज्यूहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सहकारी भन्ने बित्तिकै समाजमा छरिरहेका पुँजीलाई आफ्ना शेर सदस्यमाझ सामाजिक, आर्थिक र सांस्कृतिक पाटोमा अब्बल बनाउनको लागि जो लगानी गरिन्छ त्यही अनुरूप आफ्ना शेर सदस्यज्यूहरूको आर्थिक र सामाजिक र सांस्कृतिक पाटोमा यसले अमूल्य भूमिका खेलेको हुन्छ। यसमा शेर सदस्यज्यूहरू मध्ये पनि यहाँ महिला दिदीबहिनीहरूको उल्लेख्य मात्रामा उपस्थित रहेको छ। मैले यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 अन्तर्गतको मेरो चाहिँ वडा पनि कृषि पकेट क्षेत्र भएको र हालै अब यो चाहिँ खण्डीकरण हुँदै त्यसलाई पनि तपाईँको चट्टानको रूपमा परिणत हुँदै गइरहेको छ र बाँझा जमिनहरू पनि ठुला ठुला भवनहरू बनेको अवस्था छ र तर पनि हाम्रो घुस्रा, मनिकापुर र बामेखोला क्षेत्रमा हाम्रा किसानहरूले कृषि उपज उत्पादन गरिरहनु भएको छ। उहाँहरूलाई मध्यनजर गर्दै हामीले अघिल्लो वर्षमा चाहिँ किसानहरूको उपजलाई व्यवस्थित गर्नको लागि, बिक्री वितरण गर्नको लागि हाम्रो सभाका अध्यक्षज्यू अथवा यो जनमुखी कृषि सहकारी संस्थाका अध्यक्षज्यूको घर नजिकै हामी 6 कट्टा जग्गा लिजमा लिएर कृषकहरूलाई व्यवस्थापन गरेर त्यो चाहिँ कृषि उपज बिक्री गर्नको लागि हामीले चाहिँ जग्गा लिजमा लिएको थियौँ। तर कृषकहरूले अहिले पनि हेर्न सक्नुहुन्छ, हजुरहरूले बाटामा हाम्रा दिदीबहिनीहरूले, दाजुभाइहरूले अहिले पनि बाटामा दिपनगर चोकमा बिहानमा बिक्री गरेको अवस्था छ। त्यसकारण हामीले वडा नम्बर 10 ले पनि कृषकहरूलाई सम्बोधन गर्ने हिसाबले त्यो गरेका थियौँ। त्यसै गरेर वडा नम्बर 10 ले गत वर्ष घाँसका कुराहरू, हाते ट्र्याक्टरका कुराहरू, कृषि सहकारीसँग सरसल्लाह गरेर उन्नत जातको बिउ मलको पनि व्यवस्था गरेका थियौँ र यो प्रतिवेदनहरू, कोषाध्यक्षको प्रतिवेदन, सचिवको प्रतिवेदनलाई यसरी चाहिँ सरस्वती अध्ययन गर्दाखेरि एकदम राम्रो लाग्यो र अहिले यस संस्थाको आफ्नै जग्गा पनि खरिद गरेको छ।
निकट भविष्यमा यसमा चाहिँ भवन बन्ने भन्ने कुरा सुन्नमा आएको छ। यसमा हामीले सबै सदस्यज्यूहरूले यसमा चाहिँ सहयोग गर्न जरुरी छ र वीरेन्द्रनगर 10 को सवालमा वडाले गर्नुपर्ने सहयोग सल्लाह अवश्य पनि आगामी दिनमा गर्ने बाचा राख्दै हाम्रो चाहिँ अतिथिज्यूहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। अहिले बरसात के अरे यो धान काट्ने टाइम छ होइन, अब त्यस कारण अब दिदीबहिनीहरूलाई पनि यसो अलि चटारो नै छ। म यसमा धेरै कुराहरू बोलेन, यिनी कुराहरू मैले राख्दै 14औं वार्षिक साझा सभाको सफलताको कामना गर्दै मेरा भनाइहरू यहाँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार। अब पुरस्कार वितरणको कार्यक्रम रहेको छ। यसचोटि चाहिँ हामी विभिन्न क्रियाकलापमा चाहिँ एक आर्थिक वर्षको विभिन्न क्रियाकलापहरूको अवस्था हेरेर हाम्रो चाहिँ मूल्याङ्कन समितिले मूल्याङ्कन गरेर चाहिँ मेरो हातमा चाहिँ एउटा चिठी दिनुभएको छ। मैले पनि खोलेर हेरेँ होइन, बन्द छ, यी कसैले हेर्नु भएन। अहिले भर्खर मैले प्राप्त गरेको छु र यसमा चाहिँ केन्द्रतर्फ विभिन्न क्रियाकलापमा केन्द्रको मूल्याङ्कन नम्बर हुन्छ, त्यो हामीले बनाएका छौँ। केन्द्रमा विभिन्न गतिविधिहरूमा केन्द्रका सदस्यहरूले नम्बर दिनुहुन्छ। त्यो नम्बर 1 वर्षको नम्बर जोडिन्छ। जसको सबैभन्दा धेरै नम्बर प्राप्त गर्नुहुन्छ उहाँलाई चाहिँ त्यही नम्बरको आधारमा पुरस्कृत गरिन्छ र त्यो पुरस्कृत गर्ने क्रममा चाहिँ प्रथम, द्वितीय, तृतीय र सान्त्वना रहेको छ केन्द्रतर्फ। त्यो कुरा चाहिँ हामीले प्रथम, द्वितीय, तृतीय र सान्त्वना मध्येमा 2 भागमा बाँडिएको थियो। अस्ति हाम्रो चाहिँ 23 गतेको इकाइगत सभामा कतिपय पुरस्कारहरू त्यहाँ वितरण भइसकेको छ र बाँकी आज रहेको मात्रै यहाँ घोषणा हुनेछ र यही पुरस्कार वितरण हुनेछ। किन भन्दाखेरि त्यो सभामा त्यही वितरण भइसक्यो। त्यो कुरा चाहिँ हामी आज थाहा पाउने छैनौँ। अब यसको प्रतिवेदन अर्को वर्ष यस्तै प्रतिवेदनमा फेरि समावेश हुन्छ। त्यो प्रतिवेदनमा चाहिँ तपाईँहरूले चाहिँ कसले कहाँबाट कति पुरस्कार प्राप्त गरेछ, जुन अघि यहाँ सचिवजीले प्रस्तुत गर्नुभएको प्रतिवेदन हेर्नुभयो भने धेरैगङ्गा इकाइमा कुन क्षेत्रमा पुरस्कार वितरण भएको रहेछ, कसले प्राप्त गरेछ भन्ने कुरो जानकारी हुनेछ। यस्तै गरेर 23 गतेको इकाइगत 2 को कमा कसले पुरस्कार प्राप्त गर्नुभएछ, के कुरा भएछ, त्यो कुरा चाहिँ हामी यो आगामी वर्षको चाहिँ प्रतिवेदन आए मात्रै जानकारी प्राप्त गर्नेछौँ। र आज हामी यस इकाइ अन्तर्गत हुने पुरस्कार वितरण अन्तर्गत म यहाँ आज कुन विधातर्फ छ भन्ने कुरा चाहिँ छ। केन्द्रतर्फ द्वितीय स्थानको चाहिँ एउटा पुरस्कार रहेको छ। उत्कृष्ट सेयर, उत्कृष्ट बचत, उत्कृष्ट ऋणी, कोपिला बचत, उत्कृष्ट कर्मचारी र उत्कृष्ट सञ्चालकको पनि पुरस्कार रहेको छ। त्यति सजिलो रहेनछ, सञ्चालक हुन पनि धेरै मेहनत गर्नुपर्दो रहेछ। त्यो कुरालाई म यहाँ आज कसले चाहिँ यो वर्षको उत्कृष्ट हुन सफल हुनुभयो त्यो कुरा म जानकारी गराउन चाहन्छु। सर्वप्रथम त म केन्द्रतर्फ आज यहाँ यसको 25 गतेमा यहाँ उपस्थित हुनुभएका जति पनि केन्द्रका सदस्यज्यूहरू हुनुहुन्छ, 1 वर्षको मूल्याङ्कनको आधारमा आज चाहिँ पढ्न यहाँ आउन यो इकाइमा द्वितीय स्थान प्राप्त गरेको केन्द्र हुनुहुन्छ है। अब त द्वितीय स्थान चाहिँ कुन केन्द्रले प्राप्त गर्नुभयो? तपाईँहरू मध्येबाट एउटा केन्द्र मात्रै हुनुहुन्छ, अरू बाँकी चाहिँ यसचोटि पर्नु भएन। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र आगामी वर्ष सबै पुरस्कार चाहिँ यही इकाइमा उपस्थित हुने केन्द्रहरूले प्राप्त गर्नुहुनेछ भन्ने हाम्रो चाहिँ शुभेच्छा छ। यो वर्ष चाहिँ दोस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको केन्द्र रहेको छ वीरेन्द्रनगर 10 नयाँ गाउँको सयपत्री जनमुखी उद्यमशील महिला केन्द्र को हुनुहुन्छ। उहाँलाई ताली बजाएको द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएकोमा धेरै धेरै धन्यवाद छ। अगाडि आएर पुरस्कार लिदिन हुन पनि अनुरोध गर्दछु। उक्त पुरस्कार वितरण गरिदिन हुन हाम्रा पूर्व अध्यक्ष तथा सल्लाहकार बिन्दु चौधरीजीलाई म अनुरोध गर्दछु।
उत्कृष्ट सियर सदस्यको नाम घोषणा गर्दैछु। यो वर्ष संस्थामा सबैभन्दा धेरै सियर जम्मा गरेर चाहिँ पुरस्कार जित्न सफल हुनुभएको छ वीरेन्द्रनगर 10 बुटबुटीको हुनुहुँदैछ। नाम चाहिँ के पर्यो भन्ने कुरा होला यहाँलाई जिज्ञासा। मीना कुमारी थापा मगर हुनुहुन्छ, कहाँ हुनुहुन्छ? उठिदिनु पर्यो, अगाडि आएर पुरस्कार लिइदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु। मीना कुमारी थापा उहाँ एकदमै हाम्रो सक्रिय सदस्य पनि हुनुहुन्छ। हुनुहुन्छ उहाँ पनि वीरेन्द्रनगर 10 दिपनगरकै हुनुहुन्छ, दिपनगरकै सदस्य हुनुहुन्छ। अनि उहाँको नाम हो कर्णबहादुर बुढा, को हुनुहुन्छ? अगाडि आएर पुरस्कार लिइदिनु हुन अनुरोध गर्दछु। उक्त पुरस्कार वितरण गरिदिनु हुन नेपाल पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष ललितबछे जिल्लामा अनुरोध गर्दछु। उहाँलाई धेरै धेरै धन्यवाद, ताली बजाइदिनु पर्यो। यो वर्ष चाहिँ संस्थाबाट ऋणको कारोबारमा सबैभन्दा उत्कृष्ट हुन सफल हुनुभएको छ वीरेन्द्रनगर 11 टिपिराको सदस्य हुनुहुन्छ, ऋणी हुनुहुन्छ, हाम्रै सदस्य हुनुहुन्छ। उत्कृष्ट रूपमा पढ्न सफल हुनुभएको छ। उहाँको नाम चाहिँ हो नरेन्द्र रेग्मी। नरेन्द्र रेग्मीले अगाडि आएर पुरस्कार लिइदिनु हुन अनुरोध गर्दछु। युवा हुनुहुन्छ, दुध बेच्नुहुन्छ, तपाईँ हाम्रै दुध बेच्न गाह्रो साह्रो भएको छ भने उहाँले सहयोग गरिदिनुहुन्छ। अनिवार्य कोपिला बचत भेरीगङ्गाले चाहिँ लिन सफल भएको छ यो वर्ष। र यो वर्ष यतातिर कोपिलाको मात्रै परेको छ, त्यो पनि आजको इकाइमा पर्न सफल हुनुभएको छ। कोपिला भनेको हाम्रो अभिभावकले चाहिँ बच्चाको नाममा जम्मा गरिदिने बचत हो। त्यो बचत चाहिँ उत्कृष्टमा पढ्न सफल हुनुभएको छ। जगत रानी थारूको छोरा विवेक चौधरी, जगत रानीको हुनुहुन्छ, अगाडि आएर पुरस्कार लिइदिनु हुन मैले अनुरोध गरेँ। उहाँलाई पनि ताली बजाइदिउँ। एकजना उत्कृष्ट कर्मचारी यो वर्ष आफूलाई उत्कृष्ट राख्न कर्मचारी को हुनुभएछ त है? र अनि सञ्चालक यो वर्ष सञ्चालक मध्येमा को उत्कृष्ट हुनुभएछ भन्ने कुरा छ। म उत्कृष्ट कर्मचारी यो वर्ष चाहिँ हाम्रो उत्कृष्ट कर्मचारी हुन सफल हुनुभएको छ फिल्ड सहायक कौशिला दर्लामी मगर। उहाँलाई अगाडि आएर पुरस्कार लिइदिनु हुन अनुरोध गर्दछु। उक्त पुरस्कार वितरण गरिदिनु हुन म यस संस्थाका आदरणीय अध्यक्ष मधुबन विश्वलाई अनुरोध गर्दछु। र उक्त चाहिँ उत्कृष्ट सञ्चालकको पुरस्कार वितरण गरिदिनु हुन म आजका प्रमुख अतिथि हाम्रा वडा अध्यक्ष दिलबार जखाजीलाई अनुरोध गर्दछु। र उत्कृष्ट सञ्चालक हुनुहुन्छ संस्थाका उपाध्यक्ष तुलसी पोखरेल। उत्कृष्ट सञ्चालक है।
अब यसपछि हाम्रो धेरै शुभकामना मन्तव्य र विभिन्न क्रियाकलाप पुरस्कारको काम पनि सकिएको छ र अब हाम्रो उद्घाटन सत्रका उपस्थित हुनुभएका सबैलाई चाहिँ आफ्नो महत्त्वपूर्ण बनाइराखी उद्घाटन सत्रलाई यही अन्त गरिदिनु हुन यस आजका सभा आजका यस जनमुखी कृषि पशुपालन सहकारीका सभा अध्यक्ष मधुबन विद्युतीलाई चाहिँ यस सत्रमा आफ्नो बनाइराखी अन्त गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद संस्थाका प्रबन्धकज्यू। जनमुखी कृषि तथा पशुपालन सहकारी संस्थाको 14औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण सदस्य महानुभावहरू, यस कार्यक्रमका प्रमुख अतिथि विरेन्द्रनगर नगरपालिकाका वडा नम्बर 10 का वडा अध्यक्षज्यू, विशिष्ट अतिथि जिल्ला सहकारी सङ्घ सुर्खेतका व्यवस्थापकज्यू, राष्ट्रिय किसान महासङ्घ कर्णाली प्रदेशका अध्यक्षज्यू, यस सहकारी संस्थाका पूर्व अध्यक्ष हालका सल्लाहकार वृन्दा कुमारी थापाज्यू, त्यसै गरी पूर्व अध्यक्ष बिन्दु चौधरीज्यू र हाल संस्थाको सल्लाहकारको रूपमा पनि रहनु भएको छ। यसै गरी नेपाल पत्रकार महासङ्घका निवर्तमान अध्यक्षज्यू, प्रेस युनियनका केन्द्रीय उपमहासचिवज्यू, सचिवज्यू, त्यसै गरी टोल विकास समितिका अध्यक्षज्यू र सम्पूर्ण पत्रकार र सम्पूर्ण महानुभावहरूमा जनमुखी कृषि पशुपालन तथा सहकारी संस्थाको यो 14औं वार्षिक उत्सवको अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु। हामी अब तपाईहरूको समय धेरै लिने छैनौँ किनकि धेरै टाढा टाढाबाट आउनु भएको छ। कृपया एकैछिन सुनिदिनु होला। हामी त्यसपछि थोरै बन्द सत्रमा अलिकति केही छलफल गर्छौँ र हामी समापन सत्रमा छौँ। म धेरै कुराहरू राख्ने पक्षमा छैन। आज तपाईहरूको माझमा जनमुखी कृषि तथा पशुपालन सहकारी संस्थाको हामी यो वीरेन्द्रनगर ख अन्तर्गतको इकाइगत साधारण सभा सक्दैछौँ। योभन्दा अगाडि हामीले भेरीगङ्गा नगरपालिकामा 22 गते यस्तै साधारण सभा गरेका थियौँ, जो भेरीगङ्गा नगरपालिकामा रहनुभएका हाम्रा सदस्यहरू हुनुहुन्थ्यो। त्यसभन्दा पछाडि अस्ति 23 गतेको दिन हामीले वीरेन्द्रनगरको ख केन्द्र भनेर लेकबेसी नगरपालिका र वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 13 आसपासका सदस्यहरूलाई यही हलमा ल्याएर हामीले कार्यक्रम गरेका थियौँ र आज तपाईँ वीरेन्द्रनगरको यो ख केन्द्रमा रहनुभएका सम्पूर्ण सदस्यहरू हुनुहुन्छ। हामी यसरी 3 तहको साधारण सभा गर्दै यो वर्षको साधारण सभा हामी अन्त्य गर्दैछौँ र 29 गते हामी तपाईहरूबाट छनौट हुनुभएका प्रतिनिधिहरूलाई लिएर हामी निर्णय प्रमाणीकरण गर्नेछौँ र त्यसपछि हाम्रो यो वर्षको साधारण सभालाई हामी सक्नेछौँ। जो छानिन हुन्छ, कतिपय छानिन सकिनु भएको छ भेरीगङ्गा नगरपालिकाबाट र अस्तिको साधारण सभाबाट र आज पनि केही छनौट हुनुहुन्छ। तपाईँहरूले आफ्नो नाम दिनुभयो भने हाम्रो साथीहरू त्यहाँ टिक्नुहुनेछ। धेरै कुराहरू राख्ने पक्षमा छैन, धेरै अतिथिहरूले कुरा राखिसक्नु भएको छ। जनमुखी कृषि तथा पशुपालन सहकारी संस्था आज 14 वर्षमा प्रवेश गरेको छ र 14 वर्षमा प्रवेश गराउनु हुने महत्त्वपूर्ण देन यहाँहरू सम्पूर्ण शेयर सदस्यज्यूहरूकै हो, किनकि यहाँहरूले यो साथ सहयोग र आज सदस्यको रूपमा यहाँहरू नहुनुहुन्थ्यो भने आज हामी यो स्थानमा आउन सक्ने थिएनौँ। किनकि सानो सानो बचतबाट सहकारी सुरु भएको संस्था आज हामी एउटा वीरेन्द्रनगरमै ठुलो सहकारीको रूपमा हामीलाई स्थापित गर्न सफल भएका छौँ। तपाईँहरूकै दिनरातको सहयोगको कारण आज हामी झन्डै 12 करोड बराबरको ब्यालेन्स सिट बनाएको सहकारी संस्था स्थापित गर्नमा पनि हामीले आफूलाई उभ्याएका छौँ। यो मेहनत गर्नुमा हामी सबैको त्यतिकै साथ छ। सम्पूर्ण सञ्चालक समितिका सदस्यले त्यतिकै मेहनत गर्नुभएको छ। योभन्दा पहिलाका कार्य समितिका सदस्यहरूले त्यतिकै मेहनत गर्नुभएको छ र सबैभन्दा धेरै साथ सपोर्ट यहाँहरू जस्ता सदस्यहरूले हामीले पाएका छौँ र यो स्थानमा आज संस्था सफल हुन सफल भएको छ। तपाईँहरूले वार्षिक प्रतिवेदन हेर्नुभयो भने धेरै कुरा थाहा पाउन सक्नुहुन्छ, किनकि यहाँ धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ। किन दिदीबहिनीहरू यहाँ धेरै हुनुहुन्छ भने हाम्रो सदस्य रहनुभएका 2000 भन्दा बढी सदस्य हुनुहुन्छ। त्यो मध्ये झन्डै 70% भन्दा बढी महिला दिदीबहिनीहरू नै हाम्रो सदस्य रहनु भएको छ। तपाईँले हेर्नुहुन्छ भने त्यो भएको कारणले पनि सदस्यमा दिदीबहिनीहरूकै सङ्ख्या देखिएको छ र हाम्रो अन्य साथीहरूलाई पनि हेर्नुहुन्छ भने सञ्चालक समितिलाई पनि हेर्नुहुन्छ भने हामी 3 जना पुरुष छौँ, 4 जना महिला सहभागी रहनु भएको छ। त्यसै गरी कर्मचारीतर्फ हेर्नुहुन्छ भने अहिले हामी 10 जना मध्ये 3 जना पुरुष हुनुहुन्छ र अन्य महिला हुनुहुन्छ। सबैतर्फको हामीले महिलालाई यहाँ 70% भन्दा बढी स्थान, यो मात्र कुरा होइन, योभन्दा पहिलाका दिनहरूमा पनि महिलाको सङ्ख्या उल्लेखनीय रूपमा रहेको छ र सम्पूर्ण सदस्यज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। संस्थाको विभिन्न गतिविधि भइरहँदा अहिले पछिल्लो समय संस्थाप्रति विभिन्न नकारात्मक क्रियाकलापहरू, नकारात्मक कुराहरू बाहिर आइरहँदा तपाईँहरूले चाहिँ
आफ्नो संस्था आफै बनाउनु पर्छ भन्ने हिसाबले यहाँहरू लाग्नुहुन्छ। आफ्नो कामलाई थाती राखेर विभिन्न यो टाइममा धान काट्ने सिजनमा तपाईँहरू त्यो कामलाई छोडेर आज संस्थाको काममा भनेर यहाँ आउनु भएको छ। यहाँहरू सबैलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहकारी संस्था अझ आगामी दिनहरूमा अगाडि बढ्नेछ। हामीले यो वर्ष एउटा रणनीतिक योजना निर्माण गरेका छौँ। संस्थाको सदस्य वृद्धिसँगै संस्थाको पुँजी निर्माण वृद्धि गरेर अन्य कुराहरूलाई पनि यसमा समावेश भएको छ। अहिले हामी यो वर्ष संस्थाका विभिन्न पुराना सदस्यहरू जो क्रियाशील नरहेका सदस्यहरूलाई हामी उहाँहरूलाई चाहिँ भर्सक क्रियाशील बनाउने र नभए उहाँहरूलाई चाहिँ हामी उहाँहरूको रगत फिर्ता गरेर नयाँ सदस्यहरू निर्माण गर्ने पक्षमा छौँ। झन्डै 1200 जना सदस्य हामी नयाँ थप्नका लागि त्यही हिसाबले हामी लागिरहेका छौँ। त्यसमा हाम्रो साथीहरू दिनरात भनेर खटिनु भएको छ। 3वटा पालिकामा अहिले हामी छौँ र विशेष गरेर कृषि र पशुपालनका क्षेत्रमा काम गरिरहनु भएको छ। त्यही काम गरेका आधारमा यहाँहरूले पुरस्कार पनि पाउनु भएको छ। भेरेगङ्गाका नगरपालिकामा त्यत्तिकै पाउनुभयो, अस्तिको साधारण सभामा पनि त्यतिकै साथीहरूले पाउनुभयो र यो आजको दिनमा पनि तपाईँहरूले यो पुरस्कार पाउनु भएको छ। आगामी दिनमा यहाँले राम्रो गर्नुभयो, अझ तपाईँले कामहरू राम्रो गर्दै जानुभयो, कृषि सम्बन्धीको कामहरू अझ गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ भन्ने विश्वास मैले लिएको छु। र कृषि एग्रोभेट मार्फत पनि यहाँले सेवा लिइरहनु भएको छ। मल बिउको लागि हामीले यहाँहरूलाई मल बिउ वितरण गरिरहेका छौँ। अझ गर्नुपर्ने धेरै कामहरू हामीसँग बाँकी छ। विशेष गरेर हामी मर्चको प्रक्रियामा छौँ र यो भनिरहेका छौँ र तपाईँलाई बारम्बार अघिल्लो वर्ष पनि हामीले यो कुराहरू प्रस्ताव ल्याएका थियौँ। तर यो कानुनी प्रक्रिया झन्झटिलो हुने भएका कारण समय लाग्ने रहेछ। हामीले भेरेगङ्गा नगरपालिकामा रहेको एउटा सहकारी संस्थासँगको एकीकरण अन्तिम चरणमा पुर्याएका छौँ। सम्भवतः अबको 1-2 महिनाभित्रै हामी त्यो संस्थासँग एकीकरण हुनेछ र जनमुखी सहकारी संस्था अझ ठुलो रूपमा हामी अगाडि बढाउनेछौँ। त्यसै गरी हामी पूर्वी सुर्खेतका विभिन्न क्षेत्रमा पनि जाने प्रयास गरिरहेका छौँ। मेलकुनामा रहेको गुरुबाकोट नगरपालिकामा हाम्रो कार्यक्षेत्र छैन। हामी गुरुबाकोट नगरपालिकामा यो वर्ष जानको लागि त्यहाँ रहेको पवित्र जनकल्याण सहकारी संस्था पनि सँग एकीकरण गर्ने र कृषि बिउ उत्पादनका लागि जनमुखी कृषि तथा पशुपालन सहकारी संस्थालाई अगाडि बढाउनतर्फ हामी लाग्नेछौँ भन्ने विश्वासका साथ तपाईँहरूको समय दिएर यहाँ आइदिनु भएकोमा यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अतिथि महानुभावलाई पनि यहाँ आइदिएर हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग पुर्याइदिनु भएकोमा यहाँहरूप्रति विशेष आभार प्रकट गर्दै अहिलेको यो उद्घाटन सत्र यही समापन भएको घोषणा गर्न चाहन्छु र हामी बन्द सत्रमा धेरै लामो लिने छैनौँ। थोरै केही कुराहरू हाम्रो यहाँ पास गर्नुपर्नेछ, त्यो कुराहरूमा यहाँहरू सरिक भइदिनु हुनेछ भन्ने विश्वासका साथ अहिलेको यो उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार, जय सहकारी। Maya
We'll be right back.
Bye.